तपाईलाई नमन गर्न चाहन्छु यो पवित्र धरतीको कसम खाएर यो देवघाटको पावन माटोको कसम खाएर म तपाईसँग यो वाचा गर्न चाहन्छु कि एक पटक हाम्रो उम्मेदवार स्वर्णिम वाग्लेलाई विश्वास गर्नुहोस् र यो क्षेत्रको प्रतिनिधिको रूपमा विजयी गराएर पठाउनुहोस् यदि पुराना पार्टीहरूले जस्तै तपाईसँग विश्वासघात भयो भने तपाईहरूसँग गरेका वाचा पूरा गरिएन भने कमसेकम म चाहिँ अर्को पटक घन्टीको तर्फबाट यहाँ भोट माग्न आउँदिन यो म देवघाटको माटोमा उठेर आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू राजनीतिलाई पेसा होइन समाज सेवा मान्ने र हरेक ठाउँमा जान्नेलाई छान्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो र जान्नेलाई छान्ने नीतिको सर्वोत्कृष्ट उदाहरण तनहु दुईको हाम्रो उम्मेद्वार स्वर्णिम वाग्ले हुनुहुन्छ त्यस कारणले मलाई उहाँको जितमाथि पूर्ण विश्वास छ म यहाँ भोट माग्न आएको होइन किनकि भोट त हामीलाई नै आउने हो मलाई पूर्ण विश्वास छ विजय हुने स्वर्णिम वाग्ले हो मलाई पूर्ण विश्वास छ र यो विश्वास मेरो ओभर कन्फिडेन्स होइन मलाई किन स्वर्णिम वाग्लेको जितमाथि विश्वास छ भने मलाई तपाईँ तनहुका मतदाताहरूको विवेकमाथि विश्वास छ मलाई तपाईँको न्यायप्रियतामाथि विश्वास छ मलाई तपाईँको परिवर्तनको सपनामाथि विश्वास छ यदि केही गरी यो चुनावको नतिजामा तलमाथि भयो भने हामीले प्रश्न गर्नुपर्ने हुन्छ कि साँच्चीकै नेपाली जनताले परिवर्तन खोजेको हो कि होइन साँच्चीकै हामीले परिवर्तनको सपना देखेको हो कि होइन समृद्धिको सपना देखेको हो कि होइन हामीलाई हाम्रो देशको परिवर्तन र समृद्धि चाहिएको छ कि छैन यदि चाहिएको छ भने स्वर्णिम वाग्ले जस्तो उम्मेदवारले नजिते कस्तोले जित्छ त्यस कारण मलाई उहाँको जितमाथि पूर्ण विश्वास छ हामीले भन्यौँ हिजो हामीले हरेक ठाउँबाट आवाज उठायौँ तपाईँले उठाउनु भयो हामीले उठायौँ आफ्नो ठाउँबाट हामीले सबैले आवाज उठायौँ कि राजनीतिमा अनुभवको कमी भयो विज्ञताको कमी भयो विज्ञता नभएका योग्यता नभएकाहरूको राजनीतिमा बोलबाला भयो हामी तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रख्यात अर्थविज्ञ उम्मेद्वारको रूपमा दिँदैछौँ यस्तो विज्ञले नजिते कस्तोले जित्छ हामीले सधैँ भन्यौँ हरेक ठाउँमा शैक्षिक योग्यताको प्रमाण पत्र खोजियो हरेक ठाउँमा शैक्षिक योग्यताको सर्टिफिकेट खोजियो सरकारी कार्यालयमा कार्यालय सहयोगी हुन पनि सर्टिफिकेट चाहिने तर नेता हुन कुनै सर्टिफिकेट नचाहिने हामी वर्ल्डको A1 योग्यता भएको विश्व मञ्चमा नेपालको आर्थिक प्रतिनिधित्व गरेर जाने राष्ट्रिय योजना आयोगको नेतृत्व गरिसकेको यस्तो अर्थविज्ञ विकासविद स्वर्णिम वाग्ले जस्तो उम्मेद्वार दिँदैछौँ यस्तो योग्य उम्मेद्वारले नजिते कस्तोले जित्छ मलाई उहाँको विजयप्रति पूर्ण विश्वास छ आज स्वर्णिम वाग्लेका विरुद्ध उठेका जति पनि उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु र म एउटा चुनौती पनि दिन चाहन्छु आज देशको अर्थतन्त्र धराशायी भएको छ आज कर्मचारीलाई तप खुवाउन सक्ने क्षमता हाम्रो सरकारसँग राज्यसँग नहुने स्थिति आएको छ आज हाम्रो देश श्रीलङ्का हुने भविष्यवाणी अर्थविज्ञहरूले गरिरहेका छन् यस्तो बेलामा के हामीलाई स्वर्णिम वाग्ले जस्तो अर्थविज्ञ सांसदको रूपमा चाहिँदैन के यति बेला हाम्रो अर्थतन्त्रको कथाले हाम्रो देशको कथाले स्वर्णिम वाग्लेलाई मागेको छैन अनि मागेको छ भने यस्तो उम्मेद्वारले नजिते कस्तोले जित्छ त्यस कारण देवघाटको कृपाले यो दिव्य धामको आशीर्वादले तपाईँहरू सबैको विवेक र न्यायप्रियताले मलाई विश्वास छ स्वर्णिम वाग्लेलाई तपाईँले अत्यधिक बहुमत दिएर देशको सबभन्दा बढी मतान्तरले रेकर्ड राखेर जिताउनुहुनेछ यो विश्वास म तपाईँहरूको बलमा व्यक्त गर्न चाहन्छु यहाँ स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिइरहँदा कतिपयलाई औढा भएको छ कतिपयलाई साह्रै हठात वज्रपात परेको छ त्यो भन्छन् नि बिरालो रिसायो भने खम्बा छिखर्छ भनेर अस्ति काङ्ग्रेसका एकजना नेताले युवा नेता गगन थापाले भन्दै हुनुहुन्थ्यो कि हामी त जेलमेल भोगेर आएका आन्दोलन गरेर आएका प्रिय गगनजी त्यही आन्दोलन गरेको कारणले
त्यही त्याग र बलिदान गरेको कारणले तपाईंप्रति मेरो मनमा अलिकति सम्मान त थियो तर तपाईंको त्यो भाषणपछि मलाई विश्वास भयो त्यो आन्दोलन गरिरहँदा पनि तपाईं र तपाईं जस्ताको नियत खराब रहेछ त्यतिखेर तपाईंले परिवर्तन ल्याउला नेपाली जनताको जीवनमा समृद्धि ल्याउला भनेर आन्दोलन गरेको होइन रहेछ जीवनभरि त्यही आन्दोलनको प्याज खाउला र सत्तामा बसौला भनेर गरेको रहेछ जीवनभरि मन्त्री प्रधानमन्त्री भइरहला भनेर गरेको रहेछ यदि होइन भने यदि होइन भने यो माइक विपक्षीको परे जस्तो छ स्वयं मार्ग